लौकाको विशेष परिकार बनाउन लागिरहेको छु। के परिकार थाहा छ? पनिर। सो ब्युटिफुल, सो एलिगेन्ट। गाइज यो लौका पाखा यसो रोपेको फलेछ, अस्ति पनि खायौँ। तर आज चाहिँ यो लौकाको विशेष परिकार बनाउन लागिरहेको छु। के परिकार थाहा छ? पनिर। लौकाको पनिर बनाउँदैछु। गाइज अब यो लौकाको म पनिर बनाउँदैछु। पहिला अब बोक्रा निकाल्नुपर्छ। पनि अब धोएर ल्याइसकेछ। अब यसलाई फेरि काट्न पर्यो। ग्रेन हुँदैन कि भएर गाइस यसको यो दानाहरू यो कलिलै भएको कारणले यो दानाहरू पनि राख्दा हुन्छ, दानाहरू पनि खाँदा हुन्छ। अब यसलाई मैले सानो सानो चप गरेर यसलाई ग्राइन्ड गर्छु। ल गाइस अब यो कटिङ चपिङ गरेको यो लौकालाई चाहिँ अब म ग्राइन्ड गर्दैछु। ग्राइन्ड गर्दैछु। अब यसलाई दही हाल्दैछु मैले। यस्तो भएछ गाइस। यो लौकाको प्युरी भइसकेको छ। यसमा हामीले दही मात्रै मिक्स गरेको छौँ। अब यो यस्तो भएको छ। अब यसमा केही सामानहरू एड गर्नुपर्छ। अलिकति नुन, एक चिम्टी जति नुन मात्रै राखेँ मैले। एक कचौरा जति यो राखिदिएँ। अब अलिकति बेकिङ पाउडर आधा चम्चा जति यो बेकिङ पाउडर, सोडा, खाने सोडा राख्छु। अब यसलाई मिक्स गर्ने गरेपछि अर्को प्रोसेस हुन्छ। यसलाई कसरी पनिर बन्छ त्यो देखाउने छौँ। यहाँहरूले स्किप नगरी, अल्छी नगरी हेरेर बस्नु होला। गाइस यहाँ अलिकति तेल हालेको। गाइस अब यो प्युरीलाई चाहिँ म बनाउँदैछु पनिर। पानी तातिँदैछ। एउटा कचौरा राखेर यो माथि चाहिँ म यसरी यसलाई राख्छु। ग्यासमा भएदेखि 15 मिनट जति उमाल्नुपर्छ। यसलाई स्टिम गर्नुपर्छ। तर हाम्रो यो आगो अलिक कडा भएको कारणले गर्दाखेरि, दाउराले गर्दाखेरि 10 मिनटमा हामीलाई झिक्छौँ। ल गाइस यो चाहिँ अब रेडी हुन लाग्यो। जमिसकेको छ, पाकिसक्यो। अब यसलाई निकाल्ने। सो ब्युटिफुल, सो एलिगेन्ट, जस्ट लुकिङ लाइक अ वाउ, जस्ट लुकिङ लाइक अ वाउ। गाइस अब यो हाम्रो पनिर रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले कटिङ गर्ने। यस्तो भएको छ है, टक्कसँगले
यो पनिरलाई चाहिँ म कटिङ गर्छु र कुकिङ गर्छु। वाउ गाइस अब यो पनिरलाई म फ्राई गर्दैछु। तेल हालेँ, तेल तातिसकेछ गाइस। अब म यो पनिरलाई अलिअलि फ्राई गर्छु। वाउ, अब ब्राउन कलर हुन थाल्यो हाम्रो लौकाको पनिर। गाइस हेर्नुहोस् त लौकाको पनिर कस्तो दामी छ। यो लौकाको पनिर अघिदेखि भनिरहेको छु। अब यो रेडी भइसकेको छ फ्राई गरेर। अब यसलाई म ग्रेभी बनाउन लागिरहेको छु। मैले अलिकति जिरा र धनियाँ फ्राई गर्दैछु। त्यसपछि सुकेको खोर्सानी अनि प्याज, अलिकति हरियो खोर्सानी पनि राखिदिएँ, सुकेको पनि गरेको। बेसार हाल्दैछु। अब यो गोलभेडा मैले पोलेर प्युरी बनाएको छु, त्यसलाई हाल्दैछु। गाइस यो अलिकति गरम मसला पनि हालिदिएँ मैले, मिट मसला थोरै, काश्मिरी मिर्ची हालिदिएँ, नुन अलिकति स्वाद अनुसार, धेरै नुन पनि खानु हुँदैन। मसँग गाइस अनि बिर्सेँ हाल्नलाई अदुवा लसुनको पेस्ट हाल्नै बिर्सेछ मैले यहाँ गफै गफमा। गाइस मैले अन्तिममा थोरै गाइस यो पाकिसक्यो। अब मैले हाम्रो पनिर लौकाको पनिर पनि हाल्दैछु। अब कति मिठो होला यसो हेर्दाखेरि खाउँ लाने। गाइस हाम्रो लौकाको पनिर रेडी भयो। हेलो गाइस, आज हाम्रो लौकाको पनिर रेडी भएको छ। अब यसलाई हामी खान लागेका छौँ। मेहनत गर्नुपर्छ, धेरै कुरा मिठो खानेकुरा बनाउन सकिन्छ। सामान्य कुराहरूलाई मेहनत मात्रै गर्नुपर्छ। दामी हुन्छ है लौकाको पनिर, मिठो मिठो हुँदो रहेछ। गाइस तपाईँहरूले पनि ट्राई गर्नुहोस्, लौकाको पनिर बनाएर मेहनत गर्नुहोस्, कस्तो मिठो हुन्छ रहेछ।